जस्तो दिपकजी, समग्र माओवादी आन्दोलन शान्ति सम्झौता हुँदै जुन यो अहिलेको अवस्थामा जुन प्रकारको आज माओवादी आन्दोलन एक ढङ्गको आरो अवरोधको बिचबाट आज नयाँ ढङ्गले जाँदैछ, तर यसको पृष्ठभूमिको कुरा गर्दा खास गरी तत्कालीन नेकपा माओवादी त्यसका मुख्य नेतृत्व प्रचण्डले जनमुक्ति सेना नेपालको इतिहासको प्रसङ्गको कुरा गर्दा खास गरी तत्कालीन जनमुक्ति सेना नेपालले रुकुमको पहिलो र दोस्रो खारा आक्रमणमा चाहिँ असफलता बेहोरेपछि चाहिँ अब जनमुक्ति सेनाले र सिङ्गो माओवादी पार्टीले साई नेपाली सेनामाथि चाहिँ तत्कालीन साई नेपाली सेनामाथि जित्न सक्दैन, त्यसकारण अब यसलाई युटर्न गरेर यसलाई चाहिँ अर्को नयाँ बाटोबाट चाहिँ के छ भने सत्ता कब्जा भनौँ, त्यो बेला क्रान्ति गर्नलाई चाहिँ नयाँ बाटो अप्नाए, त्यो भनेको लोकतान्त्रिक गणतन्त्रको कारणी थियो भन्ने पनि गरिन्छ। तपाईँ फर्केर हेर्दा चाहिँ पहिलो रुकुमको पहिलो आक्रमण र दोस्रो असफल आक्रमणलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? यो माओवादी पङ्क्तिभित्र धेरै मान्छेले सुनाइएको र धेरै मान्छेले सुनेको कुरा पनि हो र प्रचण्डहरूले यसलाई बाहिर पनि सार्वजनिक रूपमा भनेका पनि कतिपय ठाउँमा देखिन्छ र यदि चुनबाङको जुन बैठक भन्दा अगाडि जुन खारा कारवाही भएको थियो, त्यो खारा कारवाही सफल असफल हुनुले धेरै कुराको निर्धारण गर्यो भन्ने जुन टिप्पणीहरू छन् र खारा कारवाही असफल भएपछि हामीले जित्न सकेनौँ र त्यसपछि हामी यो बाटो लियौँ भन्ने प्रकारको जुन तर्कहरू गरिएको छ, यसमा मेरो भन्नु कस्तो छ भने नि लडाइँ त विजय र पराजय हुँदै अगाडि बढ्छ नि त। युद्धमा कयौँ ब्याटलहरू कयौँ लडाइँहरू हारिन्छन् पनि र कयौँ लडाइँहरू जितिन्छन् पनि, तर नेपालको जनयुद्धमा हेर्दाखेरि अधिकांश लडाइँहरू जितिएका छन्, थोरै केही लडाइँ मात्र हारिएका छन्। खारा लगायतका थोरै केही लडाइँ हारिएका छन्। मैले एउटा पुस्तक पनि त्यसमा प्रकाशन गरेको छु कि त्यसमा मैले उल्लेख पनि गरेको छु कि नेपालमा जनयुद्धको समग्र प्रक्रियामा कति लडाइँ जनमुक्ति सेनाले लड्यो र त्यसमा कति लडाइँ हार्यो होला र कति लडाइँ जित्यो होला भन्नेबाट हेर्दाखेरि पनि कमसेकम हामीले हेर्दा के देखिन्छ भने 80% लडाइँहरू जनमुक्ति सेनाले जितेको देखिन्छ, 80% लडाइँ जितेको देखिन्छ र त्यसमध्येमा 20% जो हारिएका लडाइँहरू थिए त्यसमध्येमा एउटा चुनबाङ के सरी रुकुमको खारा पनि थियो। खारा आक्रमणको जुन असफलता छ अथवा जुन पराजय छ यो सिङ्गै जनयुद्धको पराजय त हुन सक्दैन त। हो, खारामा हामीले हार्यौँ, तर खाराको पराजय नै जनयुद्धको पराजय हो त। यो रूपमा परिभाषा गर्नु भनेको यो बिल्कुलै असङ्गतिपूर्ण हुन्छ, यो मार्क्सवाद सम्मत पनि हुँदैन र युद्धको सिद्धान्त अन्तर्गत पनि हुन पर्दैन किनकि लडाइँमा कहिले हारिन्छ कहिले चाहिँ जित हुन्छ। त्यसैले हेर्दा कस्तो देखिन्छ भने यो चाहिँ यो बनावटी कुरा हो। खारा आक्रमणलाई एउटा ढाल बनाएर उहाँहरूले आफूभित्रको जुन एउटा आत्मसमर्पणवादी आत्मसुरक्षावादी जुन एउटा जुन प्रवृत्ति थियो त्यसलाई चाहिँ उहाँहरूले खारा आक्रमणको ढाल बनाएर ढाकचोक गर्नुभएको मात्र हो। जस्तो कसै कसैले भन्ने गर्छन् प्रचण्ड प्राय चाहिँ 10 वर्ष जनयुद्धको अधिकांश समय भारतमा बस्नु हो र पछिल्लो समय मात्र चाहिँ नेपाल आउँदा उहाँलाई सुरक्षा चुनौती खास गरी उहाँको जीवनको सुरक्षामा चाहिँ ठुलो चुनौती आइसकेपछि उहाँले खाराको असफल आक्रमणलाई पनि उहाँले चाहिँ त्यसलाई ढाल बनाउनु भन्न पनि सकिन्छ, त्यसो पनि भन्न सकिन्छ अलिअलि। तर त्यसमा कस्तो लाग्छ भने सुरक्षा चुनौती सहायक कुरा हो, त्यो सहायक कुरा हो, सुरक्षा चुनौती चाहिँ सहायक कुरा हो, सहायक कुरा हो, किनकि सुरक्षा चुनौती त देशभित्र बसे पनि देश बाहिर बसे पनि सुरक्षा चुनौती हुन्थ्यो नै र देशभित्र बस्दा सुरक्षा चुनौती अझ कम हुन्थ्यो किनकि त्यहाँ जनमुक्ति सेना थियो, जनता थियो, तमाम पार्टी कार्यकर्ताहरू थियो र त्यति बेला साँच्ची भन्यो भने प्रचण्डको लागि मर्न हरेक मान्छे हरेक कार्यकर्ता हरेक जनमुक्ति सेना तयार हुन्थ्यो, त्यसैले प्रचण्डको लागि सुरक्षा चुनौती त्यति बेला मूल थिएन। स्वाभाविक चुनौती त हुन नै भइहाले तर सुरक्षा चुनौतीकै कारण भन्ने कुरा चाहिँ त्यो सहायक कुरा हुन्छ। तर त्यो बेला चाहिँ अलिकति तपाईँसँग यो कुरा गरिरहँदा उनी चाहिँ जहाँ रोल्पाको कुनै एक ठाउँमा उनी शिविरमा गाउँमा चाहिँ उनको जो बसाइ थियो शिविर थियो
त्यो उनको बसाइ सेल्टरमा चाहिँ जो तत्कालीन साई नेपे सेनाले चाहिँ बम आक्रमण गर्यो, त्यसपछि उनको दिमाग उनको मथिङ्गलमा ठुलो चाहिँ चेन्ज आयो है, अब आजै मरिन्छ भोलि मरिन्छ भन्ने उनमा त्यो प्रकारको आत्मसुरक्षावाद बढी चाहिँ हाबी भयो भन्ने पनि गरिन्छ। के तपाईँलाई त्यो लाग्छ कहिलेकाहीँ तपाईँ एउटा कमान्डर भएको यसरी? तत्कालीन साई नेपाली सेनाले विभिन्न गाउँहरूमा विभिन्न ठाउँहरूमा बमबार्डिङ गर्ने विशेष गरी सैनिक हेलिकप्टर मार्फत आतङ्कित पार्ने बमबार्ड गर्ने यो गरिरहेका थियो र त्यस क्रममै हामीले पनि त्यस त्यति बेला सुनेका थियौँ उहाँ बसेको गाउँमा र अझ उहाँ बसेकै सेल्टरमा केही दिन मात्रै भएको त्यो छोडेको घरमा सेल्टर लिएर छोडेको घरमा पनि बम आक्रमण गरिएको थियो भन्ने हामीले सुनेका थियौँ। पक्कै पनि धेरै गाउँहरूमा नेपाली सेनाले त्यति बेलाको साई नेपाली सेनाले आक्रमण गरेका थिए, त्यो एउटा संयोगको हिसाबले पनि त्यहाँ आक्रमण गरिएको थियो होला। अर्को कुरा के पनि हुनसक्छ भने उहाँ त्यहाँ बसेको केही जानकारी उसले पाएको पनि हुनसक्छ, पाएपछि उसले आक्रमण गरेको पनि हुनसक्छ। तर जे होस् उसले जानकारी प्रचण्ड बसेकै कारण भएपछि पनि या त्यहाँ एउटा माओवादी जमघट छ, जनमुक्तिको जमघट छ भन्ने हिसाबले आक्रमण गरेको भएपछि पनि त्यो आक्रमण गर्यो र त्यो आक्रमणलाई हामीले त्यति ठुलो भयावह वस्तुको रूपमा लिन हुँदैन जस्तो लाग्छ। किनकि हामीले त जनयुद्ध जित्नु छ, जनयुद्ध जित्नको लागि जनयुद्ध युद्ध लड्नु छ, लडाइँमा हार लडाइँमा कहिलेकाहीँ शहादत प्राप्त पनि मर्न पनि सकिन्छ सकिन्छ र हामीले के पनि भनेका थियौँ भने प्रचण्ड पनि त मर्न सक्छ, सिनियर लिडर पनि त मर्न सक्छ, त्यो जनता कार्यकर्ता जनमुसेनाको तबका मात्रै मर्नुपर्छ भने त हुँदैन थियो। त्यसो हुँदा होइन यो कुरालाई कस्तो भने त्यो त मर्न पनि सकिन्थ्यो नि, तर त्यो कुरालाई उहाँहरूले कसरी लिएर जानुभयो भने तपाईँले भने जस्तै यो अलिकति आफूलाई के भन्छ नि यो नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तै त्यसरी उहाँले लिनुभयो, आफूभित्रको आत्मसुरक्षावादी प्रवृत्तिलाई त्यस्तै त्यस्तै सानातिना घटनाक्रमलाई लिएर चाहिँ अब अलिकति यो खतरा भयो आदि इत्यादि भयो भन्ने ढङ्गले जो लिएर जानुभयो त्यो चाहिँ उहाँहरूको आत्मसुरक्षावादी प्रवृत्तिलाई ढाकछोप गर्ने। जस्तो दिपकजी तपाईँ चाहिँ जनमुक्ति सेनाको तत्कालीन चाहिँ सिनियर कमान्डरको हैसियतबाट कुरा गर्दै गर्दा चाहिँ त्यो बेलाको अलिकति तपाईँले पछि फर्केर हेर्दा जस्तो चाहिँ प्रचण्डले भन्ने गरेका थिए त्यो बेला खास गरी 2060-65 उसमा चाहिँ पार्टी स्कुलिङमा उनले के भन्ने गर्थे पार्टी प्रशिक्षणमा भने हाम्रो पार्टीले चाहिँ तपाईँको पछि हुनसक्छ उनको लेखहरूमा उनको उसमा पनि पाइयो खास गरी शान्ति प्रक्रिया आएपछि त्यो भनेको के भने खाराको पहिलो दोस्रो असफल आक्रमण त्यसपछि आएर चाहिँ जुम्लामा पनि आक्रमण गर्दा त्यहाँ पनि टोटल्ली चाहिँ पूर्ण रूपमा कब्जा हुन सकेन लगायत तपाईँ पछिल्ला दिनहरूमा चाहिँ टोटल्ली चाहिँ तपाईँको के छ भने तत्कालीन साई नेपाली सेनाको तारबार चाहिँ काट्न सकिने या त्यसलाई पार गर्न सकिने या त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ पूर्ण रूपमा चाहिँ कब्जा गर्न सकिने त्यसकारण चाहिँ हामीले कहीँ न कहीँ तपाईँको यो बाटो लिनै पर्थ्यो अर्थात् शान्ति सम्झौताको बाटो लिनु पर्थ्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। अहिले पनि उहाँको मुख्य चाहिँ फोकस त्यो देखिन्छ होइन कि तपाईँ एउटा जनमुक्ति सेनाको कमान्डरको हैसियतले जनमुक्ति सेनाले तत्कालीन साई नेपाली सेनाको टोटल्ली चाहिँ ब्यारेक कब्जा गर्न नसकेको तारबार चाहिँ कब्जा के अरे काट्न नसक्यो पार गर्न नसकेको कारण चाहिँ यस्तो हुन आएको हो त यो चाहिँ शान्ति सम्झौतामा या चाहिँ यो क्यान्टोनमेन्ट डिजल्भ हुँदै यो समग्र प्रोसेस जो बिगड्नुसम्म आइसक्यो तपाईँ के भन्नुहुन्छ? तारबारहरू चुनौतीपूर्ण थिए यो वस्तुगत कुरा हो, त्यसलाई मान्न सकिन्छ र त्यो एउटा अबस्ट्याकलको रूपमा थियो भन्ने कुरालाई हामीले इमान्दारितापूर्वक नै त्यसलाई स्वीकार गर्नुपर्छ। तर तारबारहरू काट्नै सकिँदैनन्, यस्तो त थिएन, यस्तो त हुँदैन पनि जुन तर्क बताइएको छ। उहाँले अर्को हवाई आक्रमणलाई पनि हामीले चाहिँ निश्चेज गर्न सकेनौँ भन्ने कुरा पनि प्रचण्डजीले गरेको देखिन्छ गरेको छ। हवाई आक्रमण त त्योभन्दा अगाडि पनि त थुप्रै भएको थिएन होइन, त्योभन्दा पछि पनि हुन्थे होला भए पनि त्योभन्दा अगाडि पनि भए, त्यसैले हवाई आक्रमण या तारबारको कुरालाई लिएर तारबारको न्यू बनाएर पछाडि हट्नु त यो बिल्कुल असान्दर्भिक कुरा हुन जान्छ। जहाँसम्म अब शान्ति प्रक्रियालाई हामीले सुरुवातमा मैले अघि पनि भने कि यसलाई परिभाषा गर्दाखेरि हामी हारेर यहाँ आएको होइन कि हामी यसलाई अझ विकसित गर्नको लागि यहाँ आएको भन्ने कुरामा हामी कन्भिन्स भएको हो, त्यसमा हामी विश्वस्त भएको हो। हामी हारेर आएको भन्ने कुराको त्यसमा कुनै प्रसङ्ग नै थिएन उति बेला, त्यो त पछाडि बनाइएका कुराहरू मात्र भए, सुरुवातमा त्यो कुरा नै थिएन र त्यो होइन पनि।
बरु शान्ति प्रक्रियालाई एउटा विकसित कार्यनीतिक रूपमा लिएर जानुपर्छ भन्ने कुरामा हाम्रो कन्भिन्सिङ हो त्यो कुरामा चाहिँ होइन. शान्ति प्रक्रियालाई एउटा नेपाली समाजको शान्तिपूर्ण सामाजिक रूपान्तरणको एउटा क्षणिक भए पनि एउटा बाटो एउटा विधिको रूपमा त्यसलाई परिभाषित गरिएको थियो. त्यो रूपमा हामीले मानेको हो. जहाँसम्म यसलाई तारबार तोड्न नसकेको, हय आक्रमणलाई पराजित गर्न नसकेको भन्ने रूपमा उहाँले पछि भन्नुभयो कुरालाई, सुरुवातमा भन्नुभएको थिएन होइन. बरु कुरा के भन्न सकिन्छ भने चुनौती भएपछि त्योसँग लड्नु पो पर्छ त. त्यो चुनौतीलाई पराजित गर्ने, प्रास्त गर्ने प्रकारको नयाँ तरिका पो खोज्नुपर्छ त. रणनीतिमा विकास गर्नु, विकास पो गर्नुपर्छ त. आत्मसमर्पण त गर्न हुँदैन. आत्मसमर्पण गर्नु भनेको समाधान त होइन. आत्मसमर्पण गर्नु भनेको समाधान नभएपछि होइन, उहाँहरूले जुन कुरा लिनुभयो, जुन तरिका लिनुभयो, यो कुराको उहाँहरूको तर्क र परिस्थितिको बिचमा त्यो तालमै मिल्दैन. भनेपछि तपाईँ एउटा चाहिँ कमान्डरको हैसियत, तत्कालीन जनमुक्ति सेनाको कमान्डरको हैसियतले के भन्नुहुन्छ भने जनमुक्ति सेनाका कुनै पनि कमान्डरदेखि सदस्यसम्मका चाहिँ कसैले पनि के थियो भने हामी साई सेनामाथि र पुरानो राज्य सत्तामाथि हामी जितेरै चाहिँ तपाईँ के छ भने हामी नेपालमा त्यो बेला तत्कालीन रूपमा चाहिँ जनसत्ता हुँदै हामी समाजवाद हुँदै आफ्नो चाहिँ लक्ष्यमा पुग्न सक्छौँ भन्ने त्यो प्रकारको कन्फिडेन्स, त्यो दृढ विश्वास थियो. पक्कै पनि हामीले लडेरै जित्नुपर्छ भन्ने कुरा हाम्रो पहिलो कुरा थियो. तर लडाइँको बिचमा जुन सम्झौताका कुराहरू आए, अथवा वार्ताको प्रसङ्गहरू जुन आए, त्यो वार्ता भनेको ट्याक्टिकल कुरा. यदि राष्ट्र र जनताको हितमा, सर्वहारा वर्गको हितमा त्यो सहयोगी भएर आउँछ भने त्यसलाई पनि आत्मसात गर्न सक्नुपर्छ. जसरी विगतमा माओले गर्नुभएको थियो, विगतमा लेनिनले गर्नुभएको थियो. सर्वहारा वर्गको आन्दोलन, सर्वहारा वर्गको हितमा, राष्ट्र जनताको हितमा कैयौँ सहमति र सम्झौताहरू गर्न सकिन्छ भन्ने प्रकारको विगतको हाम्रो इतिहास पनि थियो र त्यसलाई पनि त्यही रूपमा लिएर जानुपर्छ भन्ने रूपमा मात्रै त्यसलाई हामीले आत्मसात गरेका थियौँ. अन्यथा पराजयको रूपमा, सकिन्न भन्ने रूपमा भनेको भएपछि सायद मलाई लाग्छ पार्टी उति पनि फुट्थ्यो र पार्टीले उति पनि प्रचण्डको यो कारणतिर यो स्ट्रेटेजीलाई खारेज गर्थ्यो. भनेपछि तपाईँलाई त्यो तत्कालीन चाहिँ 2062 चुनुवाङ बैठकको पृष्ठभूमि हेर्दा चाहिँ तपाईँ चुनुवाङ बैठकलाई अलिकति अलि नयाँ उसबाट तपाईँले एनालाइसिस गर्नुभएको छ होइन. चुनुवाङ बैठक नै हो जनमुक्ति सेना विसर्जनको मूल मुख्य त्यसको चाहिँ आधारभूमि. जनमुक्ति सेना र जनयुद्धको विघटनको लागि चुनुवाङ बैठक अत्यन्तै जिम्मेवार छ. चुनुवाङ बैठकमा जुन कार्यनीति लियो, चुनुवाङ बैठकमा लिएका कार्यनीतिहरू र चुनुवाङ बैठकले लिएको जुन एउटा स्ट्राटेजी छ, त्यो स्ट्राटेजीले नै जनयुद्धलाई सिद्ध्याएको हो र जनमुक्ति सेनालाई विघटित गरेको हो. त्यसैले मैले त अनौपचारिक औपचारिक मैले धेरै साथीहरूलाई र मैले भन्नुपर्छ मेरो समीक्षा के छ भने चुनुवाङ बैठकमा जुन प्रकारको राजनीतिक निर्णय गरियो, जुन प्रकारको कार्यदिशा तयार गरियो, त्यो कार्यदिशा भनेको भयङ्कर विचरणकारी र त्यो कार्यदिशा भनेको भयङ्कर विघटनकारी कार्यदिशा हो. जस्तो तपाईँ यो कुरा गरिरहँदा त्यो बेला पार्टीले, त्यो बेलाको केन्द्रीय समितिले चाहिँ कार्यनीतिमा कहीँ न कहीँ विकास त गर्नै पर्थ्यो, रणनीतिमा विकास त गर्नै पर्थ्यो. त्यसको लागि गाउँबाट चाहिँ तपाईँको के छ भने त्यो बेला तत्कालीन पार्टीले भनेको कुरा के थियो भने गाउँ हाम्रो कब्जामा आइसक्यो, अब सहर कसरी कब्जा गर्ने, त्यसको निम्ति हामी सहरमा सिफ्ट हुन पनि यो कार्यनीति विकास गर्नै पर्थ्यो. त्यो त्यसमा चाहिँ हामीले कार्यनीति चाहिँ विकास गर्नै पर्थ्यो, त्यो कार्यनीति ठिक हो भन्ने कुरा पनि त्यो सुन्ने गरिन्थ्यो. त्यो बेला चाहिँ कार्यनीतिको विकास गर्न पर्थ्यो, त्यो एकदम जरुर कुरा हो. तर कार्यनीतिको विकास कुन धरातलबाट गरियो भन्ने हो, अथवा कार्यनीतिको व्याख्या कुन धरातलबाट गरियो भन्ने हो. धरातल के रह्यो, यो चुनुवाङको कार्यनीति ल्याउनको लागि धरातल के रह्यो भने त्यो चाहिँ बाह्रमध्ये है, बाह्रमध्ये सहमति हुँदै जुन अनौपचारिक सहमतिहरू त्योभन्दा पूर्व नै गरिसकिएको रहेछ, जो अहिले पछिल्ला धेरै कुराहरू पुष्टि गर्छ. यसमा प्रचण्ड र त्यति बेलाको मुख्य नेतृत्व, विशेष गरी प्रचण्ड बाबुराम लगायतको मुख्य नेतृत्वले जुन प्रकारको सम्झौता र सहमति गरिसकेको छ अनौपचारिक रूपमा है, भित्री कोठाहरूमा, अँध्यारा कोठाहरूमा, त्यसलाई संस्थागत गर्ने काम मात्रै चुनुवाङ बैठकले गरे हो. र चुनुवाङ बैठकले तपाईँले भने जस्तै त्यति बेलाको शाही सत्ताका विरुद्धमा, शाही निरङ्कुशताका विरुद्धमा लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्यको रूपमा मात्र यसलाई लिएर गएको भएपछि यो नितान्तै
विकसित कार्यनीति मानिन्थ्यो र यो अग्रगमनकारी मानिन्थ्यो, कार्यदिशा नै मानिन्थ्यो। तर यसको कुरा कहाँनिर भयो भने यो त संसदवादलाई फर्काउने र माओवाद जनयुद्ध र त्यसले प्राप्त गरेका सम्पूर्ण मूल्यहरूलाई सिद्ध्याउने रूपमा यसको प्रयोग भएपछि यो कार्यनीति हामीले कुनै पनि अर्थमा विकसित कार्यनीति भन्न सकिँदैन। ल ठिक छ, तपाईँ त्यहाँदेखि तपाईँहरू त अब जनमुक्ति सेनाको त्यो प्रकारको डिभिजन स्तरको जनमुक्ति सेना चाहिँ क्यान्टोनमेन्टमा बस्नुभयो। क्यान्टोनमेन्टमा बस्दै गर्दा चाहिँ त्यो बेला तपाईँहरू कमान्डरलाई निकै ठुल्ठुला चाहिँ तपाईँको के छ भने सुविधाहरू पनि दिएको थियो, गाडी दिएको थियो, कहीँको सुविधाहरू दिएको थियो। त्यो सुविधा प्राप्त गर्दा तपाईँलाई यस्तो लाग्दैन थियो कि अब चाहिँ सारा चाहिँ सुविधा प्राप्त भइसक्यो, अब के को चाहिँ क्रान्ति गर्ने, यहीँ लाइफलाई कहीँ न कहीँ सेटल गरौँ भन्ने, त्यस्तो तपाईँलाई कोही त्यस्तो अनुभूति भएन? अरू कमान्डरहरूले जस्तो चाहिँ करोडौँ रुपियाँ चाहिँ करप्सन गरेर भ्रष्टाचार गरेर चाहिँ आज उनको सुख शैलको होइन वैभवको जीवन बिताइरहेको छ, तपाईँलाई कस्तो लाग्थ्यो? अलिक छोटो बताइदिनुहोस्। पक्कै पनि तपाईँले भने जस्तै त्यो सुख सुविधाका अवसरहरूले वातावरणले हाम्रा कैयौँ कमान्डरहरूलाई कैयौँ साथीहरूलाई त्यस्तै प्रभाव पक्कै पनि गरेको थियो। तर एउटा क्रान्तिकारी पङ्क्ति पनि थियो त्यहाँभित्र, जनमुक्ति सेनाभित्र हामी कमान्डर र सदस्यसँगको एउटा क्रान्तिकारी पङ्क्ति थियो, जसले त्यति बेला पनि हामी के छलफल गर्ने गर्थ्यौँ भने यी अवसरहरूले हामीलाई सिद्ध्याउँदैछन् अथवा यी परिवेशहरूले हामीलाई चुनौती थप्दैछन् भन्ने कुराको छलफल त्यति बेला पनि अत्यन्तै गम्भीरतापूर्वक हुने गर्थ्यो। र साँच्चै भन्नुहुन्छ भने हामीलाई के लाग्थ्यो भने मोटर गाडीहरू, कारहरू, त्यति बेलाको बसाइ, खानपिन सबै कुरा हेर्दाखेरि हामीलाई अत्यन्तै ठुलो चिन्ता पनि लाग्ने गर्थ्यो कि अब हामी यही प्रक्रियाबाट पार्टीले अगाडि बढ्यो, जनमुक्तिमा यही प्रक्रियाबाट अगाडि बढाइयो भने जनताको विजयको दिन टाढिँदैछ अथवा जनताको अस्तित्व, जनयुद्धको अस्तित्व माथि केही ठुला सङ्कटहरू आउँदैछन् भन्ने कुराको हामीले गहिरो गहिरो समीक्षा र विश्लेषण गर्ने गर्थ्यौँ। र मलाई कस्तो लाग्छ भने त्यति बेला हामीले त्यो सुविधा लिँदा हामीले त्यसलाई इनकारिक रूपमा अथवा गर्न हुन्न भन्ने रूपमा हामीले धेरै ठाउँमा हामी छलफल गरेका छौँ। त्यति बेला पोजेरो गाडीहरू भित्राइयो क्यान्टोनमेन्टमा, राम्रा राम्रा कारहरू भित्राइयो, अरू मोजमस्तीका कुराहरू पनि लग्जरियस लाइफमा लाइफ पक्कै पनि भयो त्यसमा। तर हामीले हाम्रो पङ्क्तिबाट त्यति बेलाको क्रान्तिकारी पङ्क्तिबाट हामीले के भन्यौँ भने कमरेडहरू, साथीहरू, यो कुरा नगरौँ, यसले हामीलाई सिद्ध्याउँदैछ भन्ने कुरा हामीले निरन्तर खबरदारीको रूपमा हामीले भन्दै आएका थियौँ। त्यसैले हामी त्यो कुरामा सहमत थिएनौँ। त्यो बेला चाहिँ जस्तो जनमुक्ति सेनाको तत्कालीन चाहिँ सेनाहरूलाई संरक्षण गर्न या उनको भरण पोषण गर्नको लागि त्यो बेला चाहिँ तत्कालीन सरकारले, अन्तरिम सरकार भन्नुहोस्, माओवादी पनि सम्मिलित हुँदै थियो, त्यो अन्तरिम सरकारले चाहिँ लाखौँ करोडौँ रुपियाँ विनियोजन गर्यो होइन। तपाईँ त्यो अलिकति ऊ गरिदिनुहोस्, त्यो क्यान्टोनमेन्टको बसाइदेखि त्यो सरकारले गरेको त्यो चाहिँ जो भरण पोषणको त्यो बेलाको कसरी चाहिँ विनियोजन गरेको थियो, त्यो कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो गभर्मेन्टको सरकारको चाहिँ त्यो भरण पोषणले तपाईँहरूलाई कस्तो भएको थियो र तपाईँहरूको जीवनमा कस्तो प्रभाव परेको थियो र तल सदस्यहरूलाई कस्तो परेको थियो, त्यो छोटोमा बताइदिनुहोस्। भरण पोषण जति थियो त्यो एकदमै अपर्याप्त थियो। भरण पोषण पहिला 3,000 दरले, मासिक 3,000 दरले पठाउँथ्यो, त्यसमा खानाको लागि फरक, रासन भत्ता फरक हुन्थ्यो। पछिल्ला दिनहरूमा त्यसलाई 3,000 to 5,000 बनाइयो। 5,000 बनाइसकेपछि पनि त्यसमा 5,000 पछि 6,000 पनि बनाइयो। त्यसमा हाम्रो पार्टीको लागि भन्दा हामीले लेबी कटाउनु गर्थ्यौँ, हामीले प्रत्येक सदस्यबाट 1,000 दरले कटाउने गर्थ्यौँ। पछि त्यसलाई हामीले घटाउँदै पनि आयौँ र 200, 500 र अन्तिममा 100 रूपमा पनि हामीले त्यसलाई 100 हामीले लेबी कटाउँ, 100 त निरन्तर नै लेबी कटाइयो, त्यो भनेको 5-7 हामीले 100 कटायौँ। तर अधिकांश समयमा हामीले 1,000 रूपले कटायौँ। त्योभन्दा अगाडिका दिनमा चाहिँ हामीले कहिले बेला त हामीले 20,000 to 30,000 पनि हामीले हाम्रो मासिक जुन पकेट खर्च भनिन्थ्यो त्यसबाट हामीले कटाउने गरेका थियौँ। त्यो सबैबाट हेर्दाखेरि एकातिर त्यो भरण पोषणको स्केल नै अपर्याप्त थियो, अर्कोतिर हामीले फेरि पार्टी र क्रान्तिको लागि भने हामीले त्यसलाई पनि कटाएर थोरै हामीले लिने गर्थ्यौँ। र हामीले जति लिन्थ्यौँ त्यो हामीले दैनिक बाँच्नको लागि मात्र हामीले लिन्थ्यौँ। हामी त्यो लिएर
हाम्रो जीवन हराहरा हुन्छ, हाम्रो जीवनलाई हामीले बदल्छौँ, यो रूप हामीले लिएका थिएनौँ। हामी दैनिक दिन बाँच्नको लागि, साँझ र बिहान बाँच्नको लागि हामीले लिएका थियौँ, र त्यो पनि अपर्याप्त थियो किनकि हाम्रो साथमा बालबच्चा थियो, हाम्रो साथमा हाम्रो परिवार थियो, किनकि हामी शान्ति प्रक्रियामा आएपछि त्यो सबै कुरा हामीसँग जोडिएको थियो, विगतमा जनताको बिचमा भएका सबै कुरा अब हामीसँग व्यक्तिकृत हुँदै आइरहेका थिए, यो सबैबाट हेर्दा त्यो अपर्याप्त थियो। त्यही अपर्याप्तको बिचबाट पनि हामीले पार्टलाई फेरि सहयोग गरेको थियौँ। ठिक छ, अब हामी अर्को उसमा जान्छौँ।